हेलो नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आज हामी बीएड फर्स्ट इयर मैथमेटिक्स को सिम्बोलिक लजिक भन्ने टपिक लिएर आएको छु। आज हामी सिम्बोलिक लजिक भित्र जति पनि पढ्ने टर्महरू छन् ती टर्महरूको डिफिनेसन आज हामी बुझ्ने छौं। र फर्स्ट हाम्रो टर्म रहेको छ स्टेटमेन्ट। सिम्बोलिक लजिकमा स्टेटमेन्ट के हो? स्टेटमेन्ट केलाई भन्यो? स्टेटमेंट बुझ्नको लागि यसको डिफिनेसन हेरौं। अ स्टेटमेंट इज डिक्लेरेटिव सेंटेंस। अ स्टेटमेंट इज डिक्लेरेटिव सेंटेंस that is either true or false, not both true or false. Statement. A statement is declarative sentence that is either true or false, not both true and false. Statement भनेको जुन सेन्टेन्स क्लियरफाई हामी भन्न सक्छौं यो ट्रू हो यो फल्स हो, दैट इज ए स्टेटमेन्ट। जुन सेन्टेन्सलाई हामी न ट्रू भन्न सक्छौं न फल्स भन्न सक्छौं दैट इज नट ए स्टेटमेन्ट। जुन सेन्टेन्सलाई हामी डिक्लेयर गरेर यो ट्रू हो यो फल्स हो किटान गरेर भन्न सक्छौं त्यो हो स्टेटमेन्ट। फर example KTM is capital city of Nepal। हामी यसलाई किटान गरेर भन्न सक्छौं कि नेपालको राजधानी काठमाडौँ हो, त्यसकारण यो ट्रू हुन्छ। यसलाई हामी किटान गरेर भन्यो यो ट्रू हुन्छ, त दैट इज ए स्टेटमेन्ट। जुन सेन्टेन्सलाई हामी ट्रू या फल्स भन्न सक्छौं त्यो के हो? स्टेटमेन्ट हो। अर्को एक्जाम्पल 2 + 2 = 4, यो ट्रू हो, 2 + 2 = 4 हुन्छ, त्यो के भयो? स्टेटमेन्ट भयो, ट्रू। अर्को एक्जाम्पल हो 2 + 3 = 6, यो फल्स हो। 2 + 3 = 5 हुन्छ तर यहाँ 6 भनेको छ, यो फल्स भयो। फल्स भएपछि पनि यो पनि स्टेटमेन्ट हुन्छ। यहाँ भनेको छ डिक्लेरेटिभ सेन्टेन्स दैट इज आइदर ट्रू और फल्स। जुन सेन्टेन्स हामी किटान गरेर ट्रू या फल्स भन्न सक्छौं त्यो हो स्टेटमेन्ट। अब नट स्टेटमेन्ट। अब नट स्टेटमेन्ट कसरी भन्ने? जस्तै सीता इज डान्स। सीता नाचिरहेको। अब कहाँ नाचिरहेको? अवस्था डिनोट गरेर, यहाँ ठाउँ डिनोट गरेर कहाँ नाचिरहेको छ। न यसलाई हामी ट्रू भन्न सक्छौं न फल्स भन्न सक्छौं, त्यस कारणले यो स्टेटमेन्ट हुन सक्दैन। जुन सेन्टेन्सलाई हामी ट्रू या फल्स भन्न सक्छौं त्यो हो स्टेटमेन्ट। यहाँ हेरौं नट स्टेटमेन्ट क्लोज द विन्डो। अब विन्डोलाई क्लोज गर्नको लागि भनेको छ। अब विन्डोलाई क्लोज गर्नको लागि कुनै त व्यक्तिले भनेको छ सिधै क्लोज द विन्डो। यसले न हामी ट्रू भन्न सक्छौं न फल्स भन्न सक्छौं। अब कसलाई भनेको हो कि ढोका बन्द गर?
जुन हामी सेन्टेन्सलाई क्लियरफाई गर्न सक्दैनौँ कि यो ट्रू हुन्छ कि फल्स हुन्छ, त्यो के हो? स्टेटमेन्ट होइन। द्याट इज नट अ स्टेटमेन्ट, द्याट इज नट अ स्टेटमेन्ट। यो बुझ्यो? अब हामी स्टेटमेन्टको टाइपमा जान्छौँ। स्टेटमेन्टको पनि टाइप हुन्छ, यसलाई अब मेट्छु। टाइप ऑफ स्टेटमेंट, टाइप ऑफ स्टेटमेंट, टाइप ऑफ स्टेटमेंट्स। There are two types of statements. There are two types of statement. They are: number one, simple statement. Simple statement. अर्को के रहेछ? compound statement. compound statement. Type of statement. Statement, there are two types of statements. एउटा simple statement, अर्को compound statement. compound statement. compound statement. नंबर 1 मा simple statement कसले भन्ने? simple statement. simple statement भनेको के हो? simple statement के हो? simple statement भन्दाखेरि a statement which declares only one thing is known as a simple statement. Simple statement. Simple statement माने के हो? A statement which declares only one thing is known as a simple statement. साधारण अर्थमा सिम्पल सेन्टेन्स हुन्छ जुन सिम्पल सेन्टेन्स, सब्जेक्ट भर्ब अब्जेक्ट जुन सिम्पल सेन्टेन्स हुन्छ त्यसलाई हामी सिम्पल स्टेटमेन्ट भन्छौँ। इक्जाम्पल, सिम्पल सेन्टेन्स कसले भने? राम इज प्लेइङ फुटबल। यो एउटा सिम्पल सेन्टेन्स हो जसले हामी ट्रू या फल्स भन्न सक्छौँ। यो भनेको ट्रू हो। राम इज प्लेइङ फुटबल, राम फुटबल खेलिरहेको छ, यसै हामी ट्रू भन्न सक्छौँ। यो हो सिम्पल स्टेटमेन्ट। सबभन्दा पहिलो कुरो यो बुझौँ, स्टेटमेन्ट कुन हो? जुन सेन्टेन्स हामी ट्रू या फल्स भन्न सक्छौँ त्यो स्टेटमेन्ट हो। स्टेटमेन्टको पनि दुईवटा टाइप छ, सिम्पल स्टेटमेन्ट, कम्पाउन्ड स्टेटमेन्ट। कम्पाउन्ड स्टेटमेन्टमा ओन्ली वान थिङ्स हुन्छ, ओन्ली वान सेन्टेन्स हुन्छ। एउटा फुल स्टप बुझौँ न, एउटा फुल स्टप भएको जुन सेन्टेन्स हुन्छ त्यो हो सिम्पल स्टेटमेन्ट। अब सिम्पल स्टेटमेन्टको अर्को इक्जाम्पल, 2 + 3 = 9। यो फल्स हो। यो पनि स्टेटमेन्ट हो। यो कुन स्टेटमेन्ट हो? सिम्पल स्टेटमेन्ट हो। यो मेट्छु। सिम्पल स्टेटमेन्ट बुझ्यौ? यसमा के हुन्छ? सिम्बोलिक लजिकमा के हुन्छ? इन
mathematically logic. In mathematically logic, simple statement always are denoted by P, Q, R, etc. हामी स्टेटमेंटहरूलाई अलवेज के लिए डिनोट गर्छौँ के भन्यौँ यहाँ इन मैथमेटिकली लॉजिक मैथमेटिकली लॉजिक simple statement is always denoted by P, Q and R etc. हामी स्टेटमेन्टले हजुरले केले डिनोट गर्छौँ P, Q, R ले यो बुझ्यो। अब अर्को रहेछ हाम्रो टाइप कम्पाउन्ड स्टेटमेन्ट कंपाउंड स्टेटमेंट यो कंपाउंड स्टेटमेंट के हो यो बुझ्यो त कंपाउंड स्टेटमेंट के हो द कम्बिनेसन अफ हैन सरी अ combination of two or more a combination of two or more simple statement is known as compound statement. कंपाउंड स्टेटमेंट भनेको के हो अ कम्बिनेसन अफ टू और मोर सिंपल सेन्टेन्स दुईवटा सिंपल सेन्टेन्सलाई हामी के भन्छौँ कंपाउंड स्टेटमेंट। फर examples Nepal is in Asia and Mount Everest is in the highest peak in Nepal in the world. कंपाउंड स्टेटमेंट को एग्जाम्पल के भयो नेपाल इज इन एशिया एंड माउंट एभरेस्ट इज इन द हाईएस्ट पीक इन द वर्ल्ड। यहाँ त दुईवटा सिंपल सेन्टेन्स नेपाल इज इन इंडिया एउटा सिंपल सेन्टेन्स भयो अर्को माउंट एभरेस्ट इज इन द हाईएस्ट पीक इन द वर्ल्ड एउटा सेन्टेन्स भयो। यो दुईवटा सेन्टेन्सलाई जुन हामी कम्बाइन गर्यो एनले जुन एड गर्यो त्यही हाम्रो के हो कंपाउंड स्टेटमेंट हो। अर्को मैथमेटिकल एग्जाम्पल 2 + 4 = 6 और अथवा एंड 3 + 6 = 9 यो भनेको ट्रू हो यो के हो यो ट्रू हो। तो ट्रू वालाले के भने स्टेटमेंट हुन्छ जबसम्म स्टेटमेंट हुँदैन तबसम्म डिक्लेयर भन्न सक्दैन सिंपल स्टेटमेंट हो कि कंपाउंड स्टेटमेंट हो। 2 + 4 = 6 एंड 3 + 6 = 9 यो ट्रू हो यो के हो कंपाउंड स्टेटमेंट। हामी यहाँ बुझ्यो स्टेटमेंट के हो सिंपल स्टेटमेंट के हो कंपाउंड स्टेटमेंट के हो। अब हामीले बुझ्नु परिरहेछ ट्रुथ भ्यालु केलाई भन्ने के बुझ्नु परिरहेछ ट्रुथ भ्यालु के हो ट्रुथ
ट्रुथ भ्यालु। ट्रुथ भनेको सत्य, भ्यालु भनेको मान। सत्य मानलाई हामी के भन्छौँ? ट्रुथ भ्यालु। यसको डिफिनेसन हेरौँ। अट्रुथ और फल्सिटी। अट्रुथ और falsity of a statement, a truth or falsity of a statement is known as a truth value, is known as a truth value. ट्रुथ वैल्यू भनेको के हो? अ ट्रुथ और फल्सिटी अफ अ स्टेटमेंट, जुन स्टेटमेंट ट्रू या फल्स छ भने त्यसलाई हामी के भन्छौँ? ट्रुथ भ्यालु भन्छौँ। एज फर इक्जाम्पल